आज एक्सप्लेन गर्न गइरहेको मुभी हो 300। साथीहरू नमस्कार, म जमिन। यो च्यानलमा नयाँ तथा पुराना विभिन्न भाषाका मुभी एक्सप्लेन गर्ने गर्छु। यो च्यानललाई प्लिज सब्स्क्राइब गरेर मेरो यो कामलाई सपोर्ट गरिदिनुहोला। सुरु गरौँ मुभी 300 को एक्सप्लेनेसन। मुभीको सुरुमा एउटा बच्चालाई देखाइन्छ जसको भर्खरै जन्म भएको हुन्छ र एउटा पुजारी उसलाई हेरिरहेको हुन्छ। त्यहाँ एउटा प्रथा हुन्छ कि जो बच्चा लुलो लङ्गडो हुन्छ उसलाई मारिन्छ। केही समयपछिको सिन देखाइन्छ। त्यो बच्चा अब 7 वर्ष भइसकेको हुन्छ र उसको ट्रेनिङ चलिरहेको हुन्छ। ट्रेनिङ एकदम कठोर हुन्छ। त्यो राज्य स्पार्टा हुन्छ। स्पार्टामा बच्चैदेखि युद्धमा कसरी लडिन्छ र खराब परिस्थितिमा पनि कसरी बाँच्न सकिन्छ भनेर ट्रेनिङ दिइन्छ। ट्रेनिङ एकदम कठोर हुन्छ। यहाँ त्यही बच्चालाई रातको समयमा हिउँ परेको समयमा जङ्गलमा पठाइएको देखाइन्छ। तब उसको सामना एउटा भोकाएको ब्वाँसोसँग हुन्छ। त्यो बच्चाले बहादुरीका साथ त्यो ब्वाँसोलाई मारिदिन्छ। अब त्यो बच्चा जब घरमा पुग्छ उसलाई स्पार्टाको राजा बनाइन्छ। त्यो बच्चाको नाम हुन्छ लुनाइटस। बिस्तारै अब 30 वर्ष बितिसकेको हुन्छ र लुनाइटस अब ठुलो भइसकेको हुन्छ। एक दिन फारस नामको देशको एउटा दूत आएको हुन्छ। उसले स्पार्टामा केही दिनमै हमला गर्ने सन्देश दिएको हुन्छ र यहाँको सबै मान्छेलाई बन्दी बनाइन्छ र महिलासँग सम्बन्ध राखेर बच्चा जन्माइन्छ भनेर भन्छ। यो सुनेर लुनाइटसलाई रिस उठ्छ र त्यो दूत र उसको सबै मान्छेहरूलाई मारिदिन्छ। अब लुनाइटसलाई थाहा भइसक्यो कि फारस देशका राजा जोर्जेसको सेना जो लाखौंको संख्यामा छन् उनीहरू हमला गर्न आउँदैछन्। त्यही भएर लुनाइटस उनीहरूको हमला रोक्नको लागि युद्ध गर्न चाहन्छ। तर यसको फैसला लुनाइटस आफैले गर्न सक्दैन। हुनलाई त ऊ राजा हो, तर युद्ध गर्नको लागि ऊ ओरिकल कहाँ जानुपर्ने हुन्छ। यदि ओरिकलहरूले युद्ध गर्न ठिक छ भन्ने कुरामा सहमत भयो भने मात्रै लुनाइटस युद्ध गर्न पाउँछ। ओरिकल त्यस्ता केटीहरू हुन् जो ईश्वरको सन्देश मानिससम्म पुर्याउँछन्। यहाँ केही बुढा पाखण्डी पुजारी हुन्छन् जसले ओरिकललाई बसमा राखेका हुन्छन्। उनीहरूले स्पार्टाका जवान केटीहरूलाई आफ्नो बसमा राख्छन् र उनीहरू मार्फत मान्छेहरूको सन्देश ईश्वरसम्म पुर्याउने गर्छन्। अब रातको सिनमा लुनाइटस ती पुजारी कहाँ जान्छ र आफ्नो सबै युद्धको रणनीति भन्छ। लुनाइटस भन्छ कि फारसी सेना हामीलाई आक्रमण गर्दैछन्। यदि हामी पहाडी इलाका जसलाई नरकको ढोका पनि भनिन्छ त्यहाँ फारसी सेनालाई फसाएर युद्ध गर्न सक्यौं भने हामी उनीहरूलाई हराउन सक्छौं। पुजारी तब भन्छ कि ओरिकलसँग कुरा गर्नुपर्छ, तर त्यो भन्दा पहिले चढाउनको लागि के ल्यायो भनेर राजा लुनाइटसलाई उसले सोध्छ। तब लुनाइटसले सुनको 1 बोरा दिन्छ। पुजारी तब भन्छ कि जुन लडाईँ हुन गइरहेको छ त्यो लडाईँ भयो भने स्पार्टा ध्वस्त हुन्छ। तर लुनाइटस यो कुरा स्वीकार्न सक्दैन र ऊ भन्छ यदि फारस सेनाले यहाँ कब्जा गर्यो भने सेनाहरूलाई मारिदिन्छन् अनि बच्चा र महिलाहरूलाई गुलाम बनाउँछन्। पुजारी भन्छ यो ओरिकलको सन्देश हो, ईश्वरको सन्देश हो। यो सुनेर लुनाइटस रिसाउँदै त्यहाँबाट फर्कन्छ। यहाँ लुनाइटसको सेनापति थ्यारोन अर्को देशको राजासँग मिलेको हुन्छ। थ्यारोनले नै फारस देशका राजा जोर्जेससँग मिलेर ती पुजारीलाई धेरै सुनका सिक्का दिएर किनेको हुन्छ र ईश्वरको सन्देश भनेर गलत सन्देश सुनाउन लगाएको हुन्छ। यहाँ सेनापति थ्यारोन लुनाइटसका सारा सम्पत्ति आफ्नो बनाउन चाहन्थ्यो भने जोर्जेस स्पार्टा हत्याउन चाहन्थ्यो। अब लुनाइटस युद्धमा जान चाहन्थ्यो तर पुजारीको आज्ञाको कारण जान सक्दैनथ्यो। यहाँ ऊ बेचैन भएर बसेको देखेर उसको रानीले उसलाई किन निराश भएको भनेर सोध्छ। अनि लुनाइटस भन्छ कि जसलाई म आफ्नो प्राण भन्दा बढी माया गर्छु त्यो खत्तम भएको हेर्न चाहन्न, यानि कि स्पार्टा। उसको रानी उसलाई भन्छ कि तपाईँ आफूलाई एउटा राजा नसोच्नुहोस् वा कसैको पति नसोच्नुहोस्, तपाईँ एक स्वतन्त्र मानिस सोच्नुहोस् र यस्तो परिस्थितिमा एक स्वतन्त्र मानिस के गर्छ त्यही गर्नुहोस्। लुनाइटस अर्को दिन आफ्नो 300 बहादुर सैनिकलाई बोलाउँछ। उनीहरू लडाईँको लागि तयारी गरिरहेका हुन्छन्। उनीहरू स्पार्टाका सबसे बहादुर सेनाहरू हुन्छन् र स्पार्टालाई आफ्नो रगत बगाएर भए पनि बचाउन चाहन्छन्। उनीहरूलाई थाहा छ कि यो युद्धमा जानु आफ्नो प्राणको आहुति दिनु हो। यिनीहरू मर्न डराउँदैनन्। जब लुनाइटस र 300 सेनाहरू युद्ध लड्नको लागि अगाडि बढिरहेका हुन्छन् तब सेनापति थ्यारोन र केही सांसद त्यहाँ आइपुग्छन्। उनीहरू भन्छन् पुजारी र ओरिकलले भनिसकेका छन् हामी युद्धमा जानुहुन्न भनेर। तब लुनाइटस भन्छ म कहाँ युद्धमा जान लागेको हो र, म त घुम्न जान लागेको र यी 300 सिपाहीहरू त मेरो अंगरक्षक पो हुन् त।
अब लुनाइटस 300 मानिसका साथ नरकको द्वारतिर जान्छन्। जब उनीहरू जाँदै हुन्छन् तब एउटा कुप्रो बुढो मान्छेले त्यो आर्मीको टिमलाई हेरिरहेको हुन्छ। उसँग ढाल र भाला पनि हुन्छ। त्यो आर्मीको टिम एउटा गाउँमा आउँछ जहाँ कसैले पुरै गाउँ नै जलाइदिएको थियो। त्यहाँ एउटा बच्चा आउँछ जो लुनाइटसको काखमा आएर मर्छ। मर्ने बेलामा उसले भन्छ यहाँ शैतान राक्षसको आर्मी आएको थियो। तब एउटा सिपाही आउँछ र भन्छ मैले फारसी शैतानको बारेमा सुनेको थिएँ, यिनीहरूलाई मार्न सकिँदैन। तब लुनाइटस भन्छ कि यिनीहरूलाई मार्न सकिन्छ सकिँदैन हाम्रो तरबारले फैसला गर्छ। अब लुनाइटस एउटा पहाडको खोजको बाटो हुँदै समुद्रसम्म आइपुग्छ। त्यहाँ दुश्मन सैनिकहरू धेरैको संख्यामा पानी जहाजबाट आइरहेका हुन्छन्। त्यही बेला ठुलो पानी पर्न थाल्छ, चट्याङ बर्सन्छ र ठुलो तुफान आउँछ अनि फारसी पानी जहाज सबैलाई डुबाएर दुश्मन सेनाहरूलाई मारिदिन्छ। यो देखेर स्पार्टाका सैनिकहरू खुसी हुन्छन्, तर पहाडको अर्को भागमा हेर्दा धेरै सेनाहरू आइसकेका हुन्छन् र फारसी सैनिकको संख्या लाखौंमा हुन्छ। तर उनीहरूको रणनीतिको अनुसार जुन पहाडमा उनीहरू छन् त्यो पहाडको बाटो एकदम साँघुरो छ, त्यसैले यसलाई नर्कको द्वार पनि भनिन्छ। यहाँबाट स्पार्टा जानको लागि यही एउटा बाटो मात्र हुन्छ र यो बाटोमा युद्ध गर्दा फारसका पुरै सेना एकसाथ लड्न सक्दैनन्, सानो संख्यामा मात्र लड्न पर्ने हुन्छ। जब लुनाइटसले आफ्नो सेनापतिलाई यहाँ आइपुग्ने अर्को बाटो पनि छ भनेर सोध्छ, तब सेनापति भन्छ यहाँ आउने अर्को कुनै बाटो छैन। तब त्यही कुप्रो मान्छे आइपुग्छ र भन्छ यहाँ आइपुग्न पश्चिमको एउटा कठिन बाटो छ र यदि फारसका सेना त्यो बाटोबाट आयो भने हामीलाई चारैतर्फ घेर्न सक्छन्। यो त्यही कुप्रो मान्छे हुन्छ जसले पुरै समय उनीहरूलाई फलो गरिरहेको थियो। तब त्यो कुप्रो मान्छे लुनाइटस कहाँ आएर म पनि तपाईको सेनामा भर्ती हुन चाहन्छु भन्छ। तर उसको फिजिकल डिसेबिलिटी देखेर लुनाइटसले उसलाई आफ्नो सेनामा राख्न मान्दैन र लुनाइटस त्यहाँबाट जान्छ। त्यो कुप्रो मान्छे निराश भएर आफ्नो लुगा, ढाल र भाला त्यहीबाट तल फ्याँकिदिन्छ। अब फारसी शत्रु सेना जो जोर्जेसको सेना हुन्छन् उनीहरूले लुनाइटसको सेनालाई आक्रमण गर्न थाल्छन्। तर लुनाइटसका सेनाहरूले उनीहरूसँग बहादुरीका साथ लडाई गर्छन् र सबैलाई मारिदिन्छन्। जब हजारौंको संख्यामा गएका सेनाहरू मारिन्छन् तब जोर्जेस लुनाइटसलाई भेट्न आइपुग्छ। जोर्जेस आफैलाई देवता ठान्छ जसको नियत खराब हुन्छ। ऊ चाहन्छ कि स्पार्टाले उसको अगाडि शिर झुकाओस्। जोर्जेस लुनाइटसलाई मेरो अगाडि झुक, सारा राजा तेरो अगाडि झुक्छन् भन्छ। तर लुनाइटस उसको कुरा मान्दैन। जोर्जेस लुनाइटसलाई डराउन पनि खोज्छ, तर लुनाइटस उसँग डराउँदैन। अर्को सिनमा हामी जोर्जेसको एउटा खुङखार सेनाहरूले लुनाइटसको सेनालाई आक्रमण गरेको देख्छौं। लुनाइटसका सेना बहादुरीका साथ लडाई गर्छन्। जोर्जेसको सेनामा एउटा भयंकर राक्षस जस्तो योद्धा पनि हुन्छ जो ज्यादा नै शक्तिशाली र डरलाग्दो हुन्छ। लुनाइटस त्यसको पनि घाँटी छिनाइदिन्छ र त्यो युद्ध पनि लुनाइटस जित्छ। अर्को सिन रातको समयमा लुनाइटसका सेना उत्सव मनाइरहेका हुन्छन्। लुनाइटसलाई पनि अब आशा लाग्छ कि जोर्जेसलाई हराउन सकिन्छ भनेर। अर्को दिन जोर्जेस जादुगरको साथै विशाल जनावर र सेना लिएर युद्ध मैदानमा आउँछ। यो युद्धमा लुनाइटसको सेनापतिको एउटा छोरा पनि मर्छ, तर लुनाइटसको सेनाले त्यो युद्ध पनि जित्छ। लुनाइटसको सेनापतिको छोरा मरेको हुनाले त्यो रात उनीहरू उत्सव मनाउँदैनन्। यो युद्धपछि जोर्जेस पनि एकदम रिसाउँछ। आफूले आफैलाई देवता भन्ने जोर्जेस आफू हारेको देखेर आफ्नो सेनापतिलाई नै मृत्युदण्ड दिन्छ। अर्को सिनमा त्यही कुप्रो मानिसलाई देखाइन्छ जो जोर्जेसको सामु आइपुग्छ। जोर्जेस उसलाई भन्छ कि तँलाई धन, दौलत, स्त्री जे चाहिन्छ म दिन्छु, तर मलाई त्यो बाटोको जानकारी चाहिन्छ जुन बाटो भएर स्पार्टाका सैनिकलाई घेर्न सकिन्छ। अनि त्यो कुरा त्यो कुप्रो मान्छेले मान्छ र जोर्जेससँग मिल्छ। अब सिन शिफ्ट हुन्छ स्पार्टातर्फ। स्पार्टामा लुनाइटसको वाइफ सबै सांसदको सामु आउँछ र लुनाइटसलाई थप सैनिक पठाउनु पर्छ भन्ने कुरा राख्छ, तर सबै सांसद उसको कुरा सुन्दैन। यहाँ रातको समय थ्यारोनलाई देखाइन्छ जो लुनाइटसको वाइफलाई भेट्न जान्छ। लुनाइटसको वाइफ मलाई सांसदमा तिम्रो भोट चाहिन्छ, तिमीलाई के चाहियो म दिन्छु भनेर सोध्छ। थ्यारोन भन्छ तपाईलाई थाहै छ मलाई के चाहियो भनेर। तब उनीहरू इन्टिमेट हुन थाल्छन्। यो सबै थ्यारोनको एक चाल मात्र थियो जो जोर्जेससँग मिलेको थियो। अर्को दिन लुनाइटसको वाइफ संसदमा आइपुग्छ र सेना पठाइदिनका लागि सांसदहरू सामु कुरा राख्छ, तर यहाँ थ्यारोनले उसको कुरालाई स्वीकार्दैन र झुटो आरोपमा फसाउन खोज्छ। उसले भन्छ कि लुनाइटसको वाइफले उसलाई गलत काम गर्न लगायो। तब लुनाइटसको वाइफ रिसाएर उसलाई हमला गर्छ।
यही हमला गर्दा थ्यारोनसँग भएको जोर्जेसको सिक्काहरू भुइँमा खस्छन्। यहाँ उसको पोल खोल्छ। त्यसपछि त्यहाँ भएका सांसदहरूलाई थाहा हुन्छ कि थ्यारोन जोर्जेसको मान्छे थियो भनेर, अनि सांसदहरू पनि रानीको कुरा मान्छन् र सेना पठाउनका लागि तयारीमा लाग्छन्। अब यहाँ सिन शिफ्ट हुन्छ त्यो कुप्रो मान्छेको तर्फ। उसले जोर्जेसको मान्छेलाई लुनाइटसको आर्मीलाई घेर्ने खुफिया बाटो देखाउँछ र लुनाइटसको सेनालाई जोर्जेसको सेनाले चारैतिरबाट घेर्छ। जब यो कुरा लुनाइटसको सेनाको एउटा मान्छेलाई थाहा हुन्छ, ऊ लुनाइटसलाई गएर भन्छ, अनि त्यो सानो 300 सेनाको टुकडीको 50 जना लुनाइटसलाई छोडेर जान्छ। यो देखेर लुनाइटस रिसाउँछ र भन्छ, तिमीहरू जाने भए जाऊ, हामी 250 सेनाले नै यो युद्ध जित्न काफी छौं। लुनाइटसलाई लाग्छ कि यो उसको आखिरी युद्ध हो भनेर। त्यसैले लुनाइटस एउटा सेनालाई भन्छ कि तिमी स्पार्टामा गएर सबैलाई हाम्रो युद्ध बहादुरीको गाथा सुनाऊ। हामी कति बहादुरीसँग लड्यौं अनि लड्दा लड्दै प्राण त्याग्यौं। तब त्यो सिपाही भन्छ कि महारानीको लागि केही सन्देश छ कि महाराज? तब लुनाइटसले आफूले लाएको लकेट दिन्छ र भन्छ, यो महारानीलाई दिनु। अर्को सिनमा हामी देख्छौं लुनाइटसको सानो सेनाको टिमलाई जोर्जेसको हजारौं सेनाले चारैतिरबाट घेरेको हुन्छ। जोर्जेसको एउटा सेनापति लुनाइटसको सामु आउँछ र भन्छ, तिमीले हाम्रो अगाडि झुक्नुपर्छ। यदि तिमीहरूले यो युद्ध रोक्यौ भने तिमीलाई पुरै देशको सरदार बनाइन्छ। लुनाइटसलाई अब त्यत्रो सेना अगाडि जित्न सकिँदैन भनेर निश्चित भइसकेको थियो। तब सेनाको होलबाट त्यही कुप्रो मान्छे आउँछ र भन्छ कि स्पार्टाका सेनाले हाम्रो अगाडि झुक्नै पर्छ। तब लुनाइटसले त्यही बच्चा बेलाको बुवासोलाई मारेको याद गर्छ। लुनाइटस अब आफ्नो कवच र ढाल निकाल्छ र उनीहरूको अगाडि फालिदिन्छ र उनीहरूको अगाडि झुक्छ। तब उसलाई आफ्नो वाइफसँग बिताएको पल याद हुन्छ अनि ऊ जोडले आफ्नो एउटा सेनापतिलाई आवाज दिन्छ, सटालियस। तब सटालियस बाहिर निस्केर जोर्जेसको त्यो दूतलाई मारिदिन्छ। जोर्जेस रिसाउँदै भन्छ, मार्दै यिनीहरू सबैलाई। तब त्यहाँ हजारौंका संख्यामा तीरको वर्षा हुन्छ। तब लुनाइटसलाई देखिन्छ जसले भाला उठाएर जोर्जेसतिर आफ्नो पुरै बल लगाएर फ्याँकिदिन्छ। तब त्यो भाला गएर जोर्जेसको गालामा लाग्छ र रगत बग्न थाल्छ। त्यही बेला तीरबाजले लुनाइटस र उसका सेनामाथि तीरको वर्षा गर्छन् र लुनाइटसको साथै सारा सेना मारिन्छ। स्पार्टाको लागि शहीद हुन्छन्। अर्को सिनमा लुनाइटसले पठाएको त्यो मान्छे रानी कहाँ पुग्छ र लकेट रानीलाई दिन्छ र लुनाइटसको बहादुरी वीरगाथा सुनाउँछ र सबैलाई सुनाएर मोटिभेट गर्नुपर्छ भन्छ। रानीले त्यो लकेट आफ्नो छोरालाई लगाइदिन्छ। अब अर्को सिनमा त्यही सैनिकले 10,000 स्पार्टियन सेनालाई लुनाइटसको वीरगाथा सुनाइरहेको देखाइन्छ र जोर्जेसको विशाल सेना उनीहरूको पछाडि हुन्छन्। यही सिनका साथै मुभी सकिन्छ। साथीहरू, तपाईलाई आजको मुभी एक्सप्लेनेसन कस्तो लाग्यो? यस्तै मुभी एक्सप्लेनेसनको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला।